यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांस प्रहिणोति तस्मै तमहदेवम् आत्मबुद्धिप्रकाशं मुमुक्षुर्वै वै शरणमहं प्रपद्ये। वैदिक दिव्य ज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै अब यो श्रीमद् भगवत गीता अन्तर्गत तृतीय अध्यायको आजको विषयलाई प्रस्तुत गरिन्छ, जसमा यो भन्दा पहिला कर्मको आरम्भ नगरिकन भन्ने वाक्यदेखि लिएर ममा सबै प्रकारका कर्महरू अर्पण गर भनेर यहाँसम्मका ग्रन्थद्वारा मुमुक्षुले आफ्नो मोक्षका लागि सर्वप्रथम ईश्वर अर्पण बुद्धिद्वारा कर्म अवश्य गर्नुपर्दछ यस्तो प्रकारले बताउनु भयो र भन्नुभयो यो मेरो मत हो। माने भगवानले भन्नुहुन्छ यो मेरो सिद्धान्त हो कि सर्वप्रथम मुमुक्षु व्यक्तिले कर्म गर्नुपर्दछ, कर्मद्वारा अन्तःकरण शुद्ध गर्नुपर्दछ, तत्पश्चात उपासनाद्वारा चित्त एकाग्र गरेर तत्पश्चात सम्पूर्ण कर्महरूलाई विधिपूर्वक परित्याग गरेर वेदान्तको श्रवण मनन निधिध्यासन रूप सांख्य योगद्वारा परमात्मैकत्व बोध प्राप्त गरेपछि मोक्ष र परम पुरुषार्थ सिद्ध हुन्छ। तत्पश्चात कुनै प्रकारको कर्म अवशेष रहँदैन, सबै प्रकारका पुरुषार्थहरू त्यसैमा अन्तर्भूत हुन्छन् र मोक्ष नै जीवनको परम पुरुषार्थ हो र त्यसलाई तत्त्वज्ञानद्वारा मात्रै प्राप्त गर्न सकिन्छ। बिना तत्त्वज्ञान मोक्ष हुन सक्दैन। कर्म अन्तःकरण शुद्धिको साधन हो, उपासना चित्त एकाग्रताको साधन हो र तत्त्वज्ञान मोक्षको साधन हो। तत्त्वज्ञान नै मोक्षको साक्षात साधन हो। यस्तो प्रकारले स्पष्ट रूपले यहाँनिर बताइयो र भगवानले बताउनुहुन्छ यही मेरो मत हो, यही मेरो सिद्धान्त हो र यो मेरो मत अनुसार जो चल्दछ, मैले देखाएको मार्गको अनुसरण जसले गर्दछ सोही व्यक्ति मुक्त हुन सक्दछ। त्योदेखि विपरीत आफ्ना मनमर्जीले चल्ने, जथाभावी चल्ने व्यक्तिले कहिले पनि मोक्ष रूप परम पुरुषार्थलाई प्राप्त गर्न सक्दैन, सिद्ध गर्न सक्दैन। ऊ नष्ट हुँदछ, भ्रष्ट हुँदछ। यस्तो प्रकारले भगवानले बताउँदै यहाँ भन्नुहुन्छ ये मे मतमिदं नित्यम् अनुष्ठिष्ठन्ति मानवाः श्रद्धावन्तो न सूयन्तो मुच्यन्ते तेऽपि कर्मभिः। जसले मेरो यस्ता प्रकारका यी सबै प्रकारका आदेशहरूलाई अनुसरण गरेर अनसूयापूर्वक माने तिरस्कार नगरिकन मेरा वचन मेरो वाणी मैले देखाएको मार्गलाई तिरस्कार नगरिकन श्रद्धापूर्वक सदैव अनुसरण गर्दछन् भने उनीहरूले नै नाना प्रकारका दुःखको हेतु पुण्य पाप रूप कर्महरूबाट छुटकारा पाउँदछन्। भन्नुको तात्पर्य जसले भगवानद्वारा उपदिष्ट भगवानले बताउनु भएको मार्गको अनुसरण गर्दछन् उनीहरूले नै कर्मजालबाट छुटेर मोक्ष रूप परम पुरुषार्थलाई सिद्ध गर्न सक्दछन्। तर भगवानले बताएको उपदेशको विपरीत आफ्नो मनमर्जी हिसाबले अथवा कुनै पाखण्ड मतमा लागेर आफ्नो जीवनलाई तदनुसार चलाउँदछ भने त्यो व्यक्ति नष्ट हुन्छ, भ्रष्ट हुँदछ। यस्ता प्रकारले भगवानले यहाँ बताउनु भयो। यो भावार्थ हो। यसलाई संक्षिप्त रूपले व्याख्याद्वारा पनि बुझिन्छ। जो विवेकी व्यक्ति माने जुन चाहिँ व्यक्तिले ब्राह्मण आदि जो मुमुक्षुहरू छन्, कोही पनि हुनसक्छ मुमुक्षु व्यक्ति, त्यो मुमुक्षु व्यक्तिले मेरो माने ईश्वरद्वारा बताइएको जुन चाहिँ मुक्तिको मार्ग छ श्रद्धा र भक्तिपूर्वक त्यसको अनुसरण गरेर त्यो ईश्वरद्वारा बताइएको मार्गको अवलम्बन गरेर मोक्ष रूप परम पुरुषार्थलाई सिद्ध गर्न सक्दछ। ईश्वरद्वारा जो बताइएको छ माने भगवानले जो मनुष्यको कल्याणका लागि उपदेश गर्नुभएको छ, जुन मार्ग प्रशस्त गर्नुभएको छ, तिनै ईश्वरमा श्रद्धापूर्वक भक्तिपूर्वक आफ्नो मनलाई समर्पण गरी ती भगवानद्वारा बताइएका मार्गको अनुसरण गर्नु मनुष्यको परम कर्तव्य हो
र ती भगवानद्वारा बताइएका उपदेशलाई हृदयङ्गम गरेर श्रद्धा भक्तिपूर्वक त्यसलाई तिरस्कार नगरिकन उल्लङ्घन नगरिकन सम्पूर्ण रूपले भक्ति र श्रद्धापूर्वक अनुष्ठान गर्दछन् भने ती कर्मको अनुष्ठानद्वारा चित्त शुद्धि भएपछि तत्त्वज्ञानद्वारा मोक्षरूप परम पुरुषार्थलाई सिद्ध गर्नमा सक्षम हुँदछन्। ईश्वरले बताएका मार्गको विधिको अनुष्ठान गरेर चित्त शुद्ध भएपछि तत्त्वज्ञानद्वारा मोक्षरूप परम पुरुषार्थलाई सिद्ध गर्न सकिन्छ। अतः जसले भगवानले बताएका मार्गको अनुसरण गर्दछन् उनीहरूले चित्त शुद्ध भएपछि तत्त्वज्ञानद्वारा मोक्षरूप परम पुरुषार्थलाई सिद्ध गर्न सक्दछन् र नाना प्रकारका दुःखहरूबाट छुटकारा पाएर परमानन्द स्वरूप मोक्ष स्थितिमा आरूढ हुन सक्दछन्। र जति पनि सञ्चित कर्महरू छन् ती सबै प्रकारका सञ्चित कर्महरूलाई नष्ट गरेर पुण्य पापरूप कर्महरूद्वारा छुट्दछन्। यहाँ अपि शब्दबाट यो अर्थ सूचित हुन्छ कि जन्म आदिबाट छुटकारा पाउँदछन्। माने ईश्वरद्वारा बताइएका मार्गको अनुसरण गर्ने व्यक्तिले चित्त शुद्ध भएपछि तत्त्वज्ञानद्वारा सबै प्रकारका कर्महरूका साथसाथै जन्म मरण रूप संसारबाट पनि छुटकारा पाउँदछ। यस प्रकारले भगवानले यहाँ बताउनु भयो। यसको विपरीत जसले यसको उल्लङ्घन गर्दछन् उनीहरूको कस्तो गति हुन्छ त भन्दा बताउनुहुन्छ। ये त्वे तदभ्यसूयन्तो नानुतिष्ठन्ति मे मतम सर्वज्ञान विमूढां तान् विद्धि नष्टा न चेतसः। अर्थात् जो ब्राह्मणादि वर्गहरू छन् अज्ञानवश दूषित गर्दै मेरो यो शासनको अनुष्ठान गर्दैनन्। माने जो ब्राह्मण क्षत्रिय वैश्य आदि जो पनि वर्गहरू छन् विवेक शून्य भएर विचार शून्य भएर अविवेकपूर्वक अज्ञानपूर्वक यो मैले बताएको मार्गको अनुसरण अनुष्ठान गर्दैनन् भने ती अज्ञानीहरू ब्रह्म ज्ञानमा मूढ र पुण्य लोकबाट भ्रष्ट हुँदछन्। ब्रह्म ज्ञानका सम्बन्धमा पनि तिनीहरू अत्यन्त अविवेकी हुन्छन्, अज्ञानी हुन्छन्, मूढ हुन्छन्, मूर्ख हुन्छन् र पुण्य लोकबाट पनि भ्रष्ट हुँदछन्। पवित्र लोकबाट पनि उनीहरू नष्ट भ्रष्ट हुँदछन्। यसको व्याख्या जो अविवेकी दुरहङ्कारी अत्यन्त अहङ्कारी हुन्छ व्यक्ति अविवेकी हुन्छ तर स्वयंले आफूलाई ज्ञानी मान्दछ। दयावन्तरे वर्तमान स्वयं धीरा पण्डित मन्यमान धनम्यमान पर्यन्ति मूढा अन्धेनैव नियमान यथान्ध। अर्थात् जो स्वयं अज्ञान रूप अन्धकारमा छ, अविवेकी छ, मूर्ख छ तर पनि स्वयंलाई ज्ञानी मान्दछ, तत्त्वज्ञानी मान्दछ, अत्यन्त समझदार मान्दछ र स्वयं पनि अज्ञान रूप अन्धकारमा डुब्दछ र अरूलाई पनि डुबाउँदछ। त्यस्ता प्रकारको अज्ञानी व्यक्ति अहङ्कारी हुन्छ र ईश्वरद्वारा बताइएका मार्गको अनुसरण नगरिकन आफ्ना मनमर्जी हिसाबले चल्ने हुँदा अन्ततोगत भ्रष्ट हुँदछ, पुण्य लोकबाट नष्ट हुँदछ। त्यस्ता अज्ञानी अहङ्कारी व्यक्तिले भगवानसँग पनि द्वेष राख्दछन् र भगवानद्वारा बताइएका उपदेशप्रति पनि श्रद्धा राख्दैनन्, भगवानलाई पनि तिरस्कार गर्दछन्, भगवानद्वारा बताइएका उपदेशको पनि अनुष्ठान गर्दैनन्, भगवानद्वारा विधान गरेका कर्महरूको पनि अनुष्ठान गर्दैनन्। आग्रह तथा मताग्रहका कारण भगवानलाई पनि तिरस्कार गर्दछन्। यस्ता व्यक्तिलाई सर्वथा अज्ञानी सबै प्रकारका ज्ञानदेखि शून्य मूढ जान भनेर यहाँ बताइएको छ। अर्थात् सबैको आत्मा हुनाले गर्दाखेरि ब्रह्मलाई सर्व भनिन्छ, ब्रह्म तत्त्वलाई नै सर्वरूप मानिन्छ किनभने ब्रह्म नै सबैको आत्मस्वरूप हो र त्यस्तो प्रकारको ब्रह्म विषय ज्ञानलाई सर्वज्ञान भनिन्छ। ब्रह्म विषय ज्ञान, ब्रह्म सम्बन्धित ज्ञानलाई नै सर्वज्ञान भनिन्छ र यो विषयमा जो विशेष मूढ छ माने ब्रह्म ज्ञान छैन, आध्यात्मिक ज्ञान छैन, तत्त्व ज्ञान छैन, अरू जति पढ्यो भौतिक ज्ञान कुनै अन्तर पर्नेवाला छैन, तर यदि तत्त्व ज्ञान छैन, अध्यात्म ज्ञान छैन भने
त्यसलाई सबै प्रकारका ज्ञानदेखि रहित मूर्ख अचेत माने अविवेकी भनेर जान्नु पर्दछ। अत्यन्त अविवेकी हो, अज्ञानी हो त्यो। पढो, जियोग्राफी पढो, साइन्स पढो, म्याथमेटिक्स पढो, केमिस्ट्री पढो, सबै पढेको होला, ज्योतिष पढेको होला, कर्मकाण्डमा विशेष ज्ञान होला, पौराणिक होला, कुनै सम्प्रदायवादी होला, सम्प्रदायको परम्परावादी होला, तर यदि तत्त्वज्ञान छैन, तत्त्वज्ञान रहित छ, ब्रह्मज्ञान छैन भने त्यस्तो व्यक्तिलाई अत्यन्त मूर्ख अविवेकी भनेर जान। जो व्यक्ति सन्यासको अधिकारी पनि छैन, जसलाई तत्त्वज्ञान छैन, वेदान्तको स्वाध्याय पनि छैन, श्रवण मनन निधिध्यासन छैन, कर्मको अधिकारी छ, तर पनि कर्मको अधिकारी हुँदाहुँदै पनि कर्म अनेक प्रकारका साधनहरूले साध्य छ। प्रातःकाल उठ्नु पर्यो, ब्रह्म मुहुर्तमा चिसा पनि मनाउनु पर्यो, अथवा कुनै स्नान त गर्नै पर्यो। तत्पश्चात फेरि शुद्ध आसनमा बस्नु पर्यो, प्राणायाम गर्नु पर्यो, मन्त्र जप गर्नु पर्यो। तत्पश्चात फेरि सूर्यलाई अर्घ्य, अग्निहोत्रका लागि सामग्री जुटाउनु पर्यो। तत्पश्चात फेरि बलि वैश्वदेव पञ्चमहायज्ञ। तत्पश्चात फेरि सम्पत्ति, धन सम्पत्ति अर्जन गर्नु पर्यो। धन सम्पत्ति बिना त अब कर्म सम्पन्न हुँदैन। यस्ता प्रकारले कर्म अनेक प्रकारका साधनहरूले साध्य हुनाले गर्दाखेरि दुःखकारक छ, कष्टकारक छ। यसो जानेर खालि कर्मलाई छोड्नका लागि मात्रै आफूलाई सन्यासी मानव, सन्यासमा नै परम सुख छ, सबैलाई छोड्दैमा सुख छ भनेर कर्मलाई छोडो। तर ऊ सन्यासको अधिकारी पनि होइन, तत्त्वज्ञानको अधिकारी पनि होइन, कर्मलाई पनि छोडो भने यस्तो प्रकारको विपरीत बुद्धि भएको व्यक्ति, सन्यासको अयोग्य व्यक्ति पुण्यलोकदेखि भ्रष्ट हुँदछ, पुण्यलोकदेखि पतित हुँदछ। उसको त तत्त्वज्ञान भएको छैन, त्यस कारणले गर्दाखेरि तत्त्वज्ञानको अधिकारी पनि हुँदैन, तत्त्वज्ञान नभइकन मोक्ष पनि हुँदैन। यता कर्मलाई पनि परित्याग गरो। त्यस कारणले गर्दाखेरि दुवै प्रकारले त्यो वैकृत भएको व्यक्ति अन्ततगत्व नष्ट हुँदछ, भ्रष्ट हुँदछ, दुर्गतिमा पुग्दछ। त्यस कारणले गर्दाखेरि कर्मका अधिकारीले कर्म अनुष्ठान गर्नुपर्दछ। त्यो कर्मलाई वैराग्य भएपछि विधिवत परित्याग गरेर सन्यास ग्रहण गरी वेदान्तको श्रवण मनन निधिध्यासन निरन्तर गरेर तत्त्वको साक्षात्कार गरी मोक्ष गतिलाई प्राप्त गर्नुपर्दछ। नत्र भनेदेखि यदि अब सन्यास ग्रहण गर्न सक्दैन, वेदान्तको श्रवण मनन निधिध्यासन गरेर तत्त्वज्ञान प्राप्त गर्नमा सक्षम छैन भने उसले सदैव स्वधर्मको अनुष्ठान गर्नुपर्दछ। स्वधर्मलाई कहिले छोड्नु हुँदैन, कर्मलाई कहिले छोड्नु हुँदैन। यस्तो प्रकारले भगवानले बताउनु भएको छ। स्वधर्मलाई छोडेर अर्काका धर्मको अनुष्ठान गर्नेवाला व्यक्तिको बुद्धि नष्ट हुँदछ र त्यस्तो प्रकारको विपरीत बुद्धिले ऊ स्वयं पनि नष्ट हुँदछ। जो स्वयं आफ्नो धर्मलाई छोड र अर्काका धर्मको अनुसरण गर्न लाग्यो भने त्यस्तो व्यक्ति स्वयं नष्ट हुँदछ। त्यो कुनै पनि स्तरबाट, ऊ ज्ञानको स्तरबाट पनि, उपासना अथवा कर्मजन्य पुण्यबाट भ्रष्ट हुँदछ, नष्ट हुँदछ र अन्तिममा गएर उसको दुर्गति हुन्छ। त्यस कारणले गर्दाखेरि कर्म, उपासना, ज्ञान मध्ये अधिकारीले जुन विषयको अधिकारी छ त्यसको अनुसरण अवश्य गर्नुपर्दछ। यस्ता प्रकारले यहाँनिर बताइयो। अब अगाडि भगवान बताउनुहुन्छ, मेरो मतको अनादर गरेर जुन व्यक्तिले कर्तव्य कर्मको त्याग गरी चुपचाप लागेर बस्दछु, कर्म गर्दिन, ठुटो जस्तो, पत्थर जस्तो केही नगरिकन बस्दछु भनेर मान्दछ भने त्यसले त्यस्तो प्रकारले बस्न सम्भवै हुँदैन। किनभने त्यो प्रकृतिका अधीनमा छ। त्यो प्रकृतिका अधीनमा भएको व्यक्ति प्रकृतिका 3टा गुणमध्ये कुनै न कुनै गुणद्वारा प्रेरित भएर कुनै न कुनै कर्म गरिहाल्छ, चुप्प लागेर बस्नै सक्दैन। सत्य गुणद्वारा प्रेरित छ भनेदेखि अब कुनै शुभ कर्ममा लाग्दछ। त्यस्तै प्रकारले रजोगुणी छ भने शुभाशुभ कर्ममा प्रेरित हुन्छ। त्यस्तै प्रकारले अब तमोगुणद्वारा प्रभावित भएपछि मूढ हुन्छ, अत्यन्त अज्ञानी हुन्छ, मोहमा पर्दछ। त्यस कारणले गर्दाखेरि कुनै पनि व्यक्ति, अज्ञानी व्यक्ति चुपचाप लागेर बस्न सक्दैन। ऊ प्रकृतिका अधीनमा छ, स्वभावको अधीनमा छ। प्रकृतिका अधीनमा भएपछि प्रकृतिका गुणद्वारा उसलाई कर्ममा प्रेरित गराइन्छ। ऊ चुपचाप लागेर बस्न सक्दैन।
किनभने ज्ञानीहरूका लागि पनि मेरो मायाको निग्रह अत्यन्त दुष्कर छ। भने भगवानको मायालाई ज्ञानीहरूले पनि जित्न सक्दैनन्। ज्ञानीहरू पनि भगवानका मायाका वशमा पर्दछन् भने अज्ञानी व्यक्ति त चुपचाप लागेर बस्नु सक्दैन। अज्ञानी व्यक्ति त कुनै न कुनै प्राकृतिक गुणद्वारा प्रेरित भएर कर्ममा प्रवृत्त अवश्य हुन्छ। तर अज्ञानी व्यक्तिले म चुपचाप लागेर बस्दछु, केही नगरी बस्दछु भन्छ भने त्यो सम्भवै हुँदैन। ज्ञानी व्यक्ति त प्राकृतिक गुणद्वारा कर्ममा प्रेरित हुन्छन् भने अज्ञानी व्यक्तिले केही नगरिकन चुपचाप लागेर बस्न सम्भव हुँदैन। यही विषयलाई स्पष्ट गर्दै भगवान भन्नुहुन्छ, सदृशं चेष्टते स्वस्य प्रकृतिर्ज्ञानवान् अपि प्रकृतिं यान्ति भूतानि निग्रह किं करिष्यति। अर्थात् ब्रह्मविद व्यक्ति पनि शरीर स्थितिमा हेतुभूत वासना अनुसार चेष्टा गर्नमा संलग्न हुन्छन्। अर्थात् जो ब्रह्मज्ञानी व्यक्तिहरू छन् उनीहरूले पनि शरीर स्थितिमा हेतुभूत वासना अनुसार चेष्टा गर्दछन् भने अज्ञानीहरूका सम्बन्धमा त बताउनै सकिँदैन। प्रत्येक प्राणीले आफ्नो आफ्नो रागद्वेषात्मक प्रकृति अनुसार चेष्टा गरिरहन्छन्। सबै प्राणीहरूले आफ्नो आफ्नो रागद्वेषात्मक प्रकृति अनुसार चेष्टा गर्ने गर्दछन् भने उनीहरूलाई एकै क्षणका लागि पनि निग्रह गर्न कसले सक्ने? कसैले पनि त्यसका स्वभावमा प्रवृत्त भएका प्राणीहरूलाई निग्रह गर्न सक्दैन। जब ज्ञानी व्यक्ति नै स्वाभाविक रूपले आफ्नो स्वभाव अनुसार कर्ममा प्रवृत्त हुँदछन्, शरीर स्थिति आदि कर्ममा उनीहरू पनि संलग्न हुन्छन् भने अज्ञानी व्यक्तिहरू त आफ्नो स्वभाव अनुसार नै सदैव वर्ताव गरिरहने हुन्छन्। उनीहरूलाई कसैले पनि रोक्न सक्दैन, नियन्त्रणमा लिन सक्दैन। यस प्रकार यो भावार्थ बताएपछि अब यसलाई व्याख्याद्वारा बुझिन्छ। नित्य निरन्तर ब्रह्मनिष्ठाद्वारा सबै वासनाहरूका ग्रन्थीलाई जसले निर्मूल गरेका छन्, माने जो तत्त्वज्ञानी व्यक्तिले नित्य निरन्तर ब्रह्मनिष्ठाद्वारा सबै प्रकारका वासनात्मक ग्रन्थीहरूलाई माने वासनामूलक सबै प्रकारका ग्रन्थीहरूलाई नष्ट गरेका छन्, निर्मूल गरेका छन् भने त्यस्ता प्रकारका ब्रह्मज्ञानी व्यक्तिहरू पनि तत्त्वज्ञानी व्यक्तिहरू पनि आफ्नो प्राणको रक्षामा हेतुभूत अवशिष्ट आफ्नो प्रकृति माने वासनाको अनुसरण गर्दछन्। तिनीहरूको आहार आदिको चेष्टा गर्दछन्। तत्त्वज्ञान छ, आफ्नो पुरुषार्थ सिद्ध भयो, ब्रह्म साक्षात्कार भयो, तर पनि अब प्रारब्ध शेष छ। त्यो शेष प्रारब्ध भोग्नका लागि शरीरको स्थिति हुनु जरुरी छ। शरीर त त्यतिकै नखाइकन नपिकन रहन सक्दैन। तसर्थ तत्त्वज्ञानी व्यक्तिहरू पनि ब्रह्म तत्त्वलाई जान्दा जान्दै पनि शरीर स्थितिका लागि, प्राण स्थितिका लागि भोजन आदि कर्ममा प्रवृत्त हुँदछन्, आहार आदिमा चेष्टा गर्दछन् उनीहरूले पनि भने उसलाई आहार आदि स्वभावलाई रोकेर कसैले पनि नियन्त्रणमा लिन सक्दैन। भने तत्त्वज्ञानीले पनि आफ्नो आहार आदि जो क्षुधा भोक प्यास इत्यादिलाई रोकेर अनसन रहेर त्यसलाई नियन्त्रणमा लिन सक्दैन, रोक्न सक्दैन, किनकि शरीरमा को स्थितिमा हेतु हो। भोजन आदि शरीरको स्थितिप्रति हेतु छ। त्यस कारणले गर्दाखेरि प्रकृतिको निवारण कसैले पनि गर्न सक्दैन। यस्तै प्रकारले ब्रह्मनिष्ठा सम्पन्न जितेन्द्रिय व्यक्तिले पनि प्रकृतिको अनुसरण गर्दछ, प्रकृतिलाई जित्न सक्दैन भने जो अज्ञानी व्यक्ति छन्, मूर्ख छन्, उनीहरूका विषयमा त केही भन्न सकिँदैन। संसारमा आफ्नो आफ्नो कर्म अनुसार सुख दुःखको उपभोग गर्नका लागि, सुख दुःखहरूको अनुभव गर्नका लागि आफ्ना आफ्ना कर्म संस्कार अनुसार उत्पन्न भएका सबै प्रकारका भूत प्राणीहरू जति पनि छन्, सबै प्रकारका जीव जन्तुहरू जति पनि छन्, ती सबैले आफ्नो आफ्नो जाति अनुसार अनेक क्रियाहरूको उत्पत्तिमा हेतुभूत राग द्वेषयुक्त वासना स्वरूप प्रकृतिलाई प्राप्त गर्दछन्। त्यो स्वभावमा उनीहरू संलग्न रहन्छन्। आफ्नो आफ्नो प्रकृति अनुसार राग द्वेषद्वारा अनेक प्रकारका चेष्टाहरू पनि गर्दछन्। जस्तो जस्तो प्रकारको उनीहरूको वासना छ तदनुसार उनीहरूले
राग द्वेषमूलक अनेक प्रकारका चेष्टाहरू गर्दछन्। उनीहरूले नचाहेर पनि चेष्टा हुने गर्दछन्। उनीहरूले नचाहँदा पनि ती चेष्टाहरू स्वतः हुने गर्दछन्। अत प्रकृतिको अधीन हुनाले गर्दाखेरि उनीहरू क्षणभर पनि चुप लागेर बस्न सक्दैनन्। कोही पनि मनुष्य एकै क्षण पनि चुपचाप लागेर बस्न सक्दैन। अन्य जीव जन्तु पनि त्यसै चुपचाप लागेर बस्न सक्दैनन्। त्यसमा उनीहरू त नाना प्रकारका खानपान विषय भोगमा संलग्न रहन्छन्। तर मनुष्य विशेष गरेर नाना प्रकारका कर्मप्रति संलग्न रहन्छ। तसर्थ जसले म केही पनि गर्दिनँ यस्तो प्रकारले कल्पना गरेर चुपचाप लागेर बस्ने चेष्टा गर्दछ भने त्यो सम्भव हुँदैन। किनभने त्यो अल्पकालिक निग्रह माने एकै क्षणको लागि चुप लागेर बस्यो भने पनि एक क्षण पश्चातदेखि ऊ कर्मप्रति संलग्न रहन्छ। किनकि ऊ भित्र नाना प्रकारका वासनाहरू छन्। अनेक प्रकारका रागद्वेषमूलक वासनाहरूद्वारा ऊ प्रेरित हुन्छ, मोटिभेट हुन्छ र कुनै न कुनै कर्ममा संलग्न भइहाल्छ। त्यसकारण इन्द्रियहरूको निरोध उसले कसरी गर्न सक्दछ? रागद्वेषयुक्त आफ्नो प्रकृतिका वेगले सबैमा चेष्टा हुने गर्दछन्। सबैमा आफ्नो आफ्नो प्रकृति छ, स्वभाव छ। त्यो स्वभाव अनुसार ऊ चेष्टा गरिरहन्छ, ऊ प्रवृत्त भइरहन्छ कुनै न कुनै कर्ममा। तसर्थ म केही पनि गर्दिनँ भनेर चुप लागेर बस्न कोही पनि सक्दैन। यो व्यर्थ हो। स्वयं ऊ चुपचाप लागेर बस्न सक्दैन, स्वयंले स्वयंलाई नियन्त्रणमा राख्न सक्दैन भने अरूद्वारा पनि ऊ नियन्त्रित हुन सक्दैन। तत्त्वज्ञानी व्यक्ति पनि त भिक्षान्न आदि भोजन आदिमा प्रवृत्त हुँदछन्, लोक सङ्ग्रहका लागि प्रवृत्त हुँदछन् भने अज्ञानी व्यक्तिका सम्बन्धमा चुपचाप लागेर बस्नु भन्ने कुरो सम्भव हुन सक्दैन। यस्ता प्रकारले यहाँनिर भगवानले बताउनु भयो। कर्ममा प्रवृत्त नै हुने सम्भावना छ। निश्चित रूपले कर्ममा प्रवृत्त हुनै पर्दछ भने शास्त्रीय कर्ममा प्रवृत्त भएपछि आफ्नो दुर्गति हुँदैन। तसर्थ वेदले कर्मको विधान गरेका हुन् ताकि मनुष्य अशुभ कर्ममा प्रवृत्त भएर दुर्गति नहोस् उसको। अत सत्कर्ममा प्रवृत्त भयो भने ऊ सदैव सत्कर्ममा प्रवृत्त भइरहन्छ। तसर्थ उसको दुर्गति हुँदैन। कुनै न कुनै समय गएर उसमा देवत्वको विकास हुन्छ। तत्पश्चात अन्तःकरण शुद्ध भएपछि तत्त्वज्ञानको अधिकारी हुन्छ। तत्त्वज्ञानद्वारा उसले मोक्ष गतिलाई प्राप्त गर्न सक्दछ। तसर्थ मनुष्यले कर्म अनुष्ठान सदैव गर्नुपर्दछ। कहिले पनि सत्कर्मलाई परित्याग गर्नु हुँदैन। जो कर्मको अधिकारी भएर सत्कर्मलाई परित्याग गर्दछ भने उसको दुर्गति हुन्छ। किनभने ऊ त स्वभावको अधीनमा छ। स्वभावलाई उसले जित्न सक्दैन। इन्द्रियहरू सबै कर्ममा प्रवृत्त हुँदछन्। ऊ चुप लागेर बस्न सक्दैन। किनभने ऊ भित्र नाना प्रकारका वासनाहरू छन्। ती वासनाहरू कस्तो प्रकारले रहन्छन् भन्दा कुनै मनुष्यले देख्ने बित्तिकै त्यो देखिएका विषयको वासना पनि हुन्छ। सुनिएका विषयको पनि मनमा छाप पर्दछ, वासना उत्पन्न हुँदछ। जस्ता प्रकारले कुनै पोखरीमा 2-4 थोपा पानी टपटप त्यसमा चुहाइदियो भने त्यहाँ एउटा तरङ्ग उत्पन्न हुन्छ। त्यो चुहेको थोपा पानी त्यहीँनिर विलय हुन्छ। त्यसै प्रकारले जे पनि त्यहाँ पर्दछ त्यहीँनिर विलय हुन्छ, त्यहीँनिर समाउँदछ, एकरूपता भएर बस्दछ। त्यसै प्रकारले मनुष्यको अन्तःकरण पनि एउटा पोखरी जस्तो। जे पनि सुनिन्छ, जे देखिन्छ इन्द्रियहरूद्वारा, जे ग्रहण गरिन्छ त्यो सबै त्यहाँ वासना रूपले बसेको हुन्छ र त्यही स्वप्न अवस्थामा पनि देखिन्छ। कालान्तरमा गएर पनि स्वप्नमा देखिन्छ ती वस्तुहरू। अत त्यो मनमा भएका वासनाहरूलाई नष्ट गर्नका लागि, त्यसलाई शुद्ध गर्नका लागि निष्काम भावले ईश्वरार्पण बुद्धिद्वारा कर्म गर्दै गएपछि तिनीहरू सबै नष्ट हुँदै जान्छन्। किनकि ईश्वरीय वासना उत्पन्न हुन्छ। वासना त वासनै हो। विषय सम्बन्धित वासनालाई हटाएर भगवत वासना उत्पन्न गर्नुपर्दछ। निरन्तर विषयलाई परित्याग गरेर निरन्तर भगवतको श्रवण, भगवानको महिमाको श्रवण गर्नु, भगवानको नाम जप्ने, संकीर्तन जप्ने, सेवा गर्ने, परोपकार गर्ने,
ईश्वरको नाम स्मरण गर्ने, सुमिरन गर्ने, त्यो हुँदै गएपछि अरू विषय सम्बन्धी वासना नष्ट हुँदै जान्छन्, त्यो भगवत वासना दृढ हुँदै जान्छ। अन्तिममा गएर तत्त्वज्ञान भएपछि ती सबै प्रकारका वासनाहरू निर्मूल हुन्छन्, तत्करण पूर्णतया शुद्ध हुन्छ। तत्पश्चात वेदान्तको तत्त्वमसि आदि महावाक्यहरूको श्रवण गर्दा तत्त्वज्ञान उत्पन्न हुन्छ, ब्रह्म साक्षात्कार हुन्छ। ब्रह्म साक्षात्कार भएपछि सबै प्रकारका सञ्चित कर्म पनि नष्ट हुँदछन्। क्रियामाण कर्म, आगामी कर्मको दोष पनि लाग्दैन। प्रारब्ध रहँदैछन्, शरीर हुन्छ, शरीर छुट्ने बित्तिकै ऊ मुक्त हुँदछ, कैवल्य मोक्ष प्राप्त गर्न सकिन्छ। यस्तो प्रकारले यहाँनिर आजको विषयको निरूपण गरियो। आजलाई यति नै। हरिओम तत्सत्।